रविलाई ल्याइयो काठमाडौँ। अन्तत रविलाई काठमाडौँ ल्याउन साथ विमानस्थलमा राजसपाका कार्यकर्ताहरूको प्रदर्शन, राजसपाका हजारौं कार्यकर्ताले गरे यस्तो आन्दोलन। रवि लामिछानेलाई रिहा गर भन्दै नाराबाजी गरेपछि हंगामा, प्रहरीले बल्ल तल्ल लग्यो प्रहरी कार्यालयमा। आफ्नै दुई कार्यकर्ता माओवादी र एमालेबाट उठेपछि ग्राम थानमा काङ्ग्रेसलाई टेन्सन, कसले मार्ला त बाजी। गाडीबाट पोखरा लगिएका रविलाई जहाजबाट ल्याइयो काठमाडौँ, रवि लामिछानेलाई काठमाडौँ ल्याइयो। काङ्ग्रेस एमाले र माओवादी बीच भाग नमिल्दा न्यायाधीश नियुक्ति हुन सकेन। अध्यक्ष राजेन्द्र लिङ्देन, रवि लामिछानेलाई बुद्ध एयर मार्फत काठमाडौँ ल्याइयो। प्रदेश विकासको बाधक अपूर्ण अधिकार व्यवधान हटाउन संघलाई आग्रह। रोयल्टी बाँडफाँडको सूचकहरूलाई परिवर्तन गर्नुपर्छ, मुख्यमन्त्री कण्डेलको जिकिर। सरकारप्रति जनतामा असन्तुष्टि र आक्रोश छ, मोहन वैद्य किरण। दुग्ध किसानलाई 1,30,00,000,000 भुक्तानी दिइने। रवि लामिछानेलाई काठमाडौँ ल्याउने तयारी गरे देख्ने कार्यकर्ताहरूको भिडभाड थियो। रवि लामिछानेलाई काठमाडौँ ल्याउँदा बित्तिकै रवि लामिछानेको गाडी वरिपरि घेरिए कार्यकर्ता। हजारौँ कार्यकर्ताले बाटो नछोडेपछि रविलाई निकाल्न हम्मे हम्मे। मधेसका गृहमन्त्री भन्छन्, अनुगमनमा निस्कँदा प्रहरीहरू सुतिरहेको देखे लाज लाग्यो। एकीकृत समाजवादीको आह्वान, किर्तिपुरमा हसिया हतौडामा मत दिनुहोस्। 4 सहायक सिडिओ सहित गृह मन्त्रालयका 12 उपसचिवको सरुवा। सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्न लामिछानेलाई काठमाडौँ ल्याइयो, काठमाडौँमा हंगामा। मलाई असंवैधानिक ढङ्गले प्रधानमन्त्रीबाट हटाइयो, अध्यक्ष प्रचण्डको रोधन। विकल पौडेललाई 8 वर्ष कैद र 3.5 करोड रुपियाँ जरिमानाको फैसला। यासगुम्बा भन्दै योजना नक्कली औषधि उत्पादन गर्ने गिरोहको 3 सदस्य पक्राउ। दुग्ध विकास संस्थान सुधारको प्रामबारी खाका तयार, मन्त्री अधिकारी प्रधानमन्त्री बनाइदिनुहोस् भन्दै प्रचण्डले खबर पठाइरहन्छन् गगन कुमार थापा। र वर्षमानको जिकिर, ओली सरकार जस्तो कमजोर सरकार कोहीले पनि थिएन, प्रधानमन्त्री बनिदिनु पर्यो भनेर हप्तामा एकचोटि खबर आउँछ, महामन्त्री थापाको आरोप। रविको समर्थनमा त्रिभुवन विमानस्थलमा प्रदर्शन देखियो, हजारौंको संख्यामा युवाको तादाद। काठमाडौँ 16 को राजसभा उम्मेद्वारले प्रहरी हिरासतमै रविलाई भेटिन्, पूर्व गृहमन्त्री लामिछानेलाई बयानका लागि काठमाडौँ ल्याइयो, काठमाडौँमा नाराबाजी। नडराउ रवि दाई, जनता तिम्रो साथमा छ, विमानस्थलमा रवि लामिछानेको समर्थकको नाराबाजी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई नेपाली खबर टिभीमा। सदाझैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईँहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईँहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पोखराबाट काठमाडौँ ल्याइएका राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपका सभापति रवि लामिछानेका समर्थकले त्रिभुवन विमानस्थल बाहिर नाराबाजी गरेका छन्। प्रहरीको गाडीमा रविलाई निकालिँदै गर्दा विमानस्थलको गेट बाहिर उनका समर्थकले नाराबाजी गरे। उनीहरूले नडराउ रवि दाई, जनता तिम्रो साथमा छ, राजनीतिक प्रतिशोध बन्द गर लगायतका नारा लगाएका थिए। काठमाडौँको सुनलक्ष्मी सहकारीको पत्र प्रदान गरेको आरोपमा काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरिसकेकाले बयानका लागि रविलाई बिहिबार साँझ विमान मार्फत काठमाडौँ ल्याइएको छ। पोखरामा सूर्यदर्शन बच्च तथा ऋणी सहकारी संस्थाको सहकारीको रकम ठगी संगठित अपराधको कसुरमा गत कार्तिक 2 पक्राउ परेका लामिछानेलाई जिल्ला प्रहरी कार्यालय कास्की हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। उनलाई बयानका लागि यसअघि रूपन्देही लगेर पुनः पोखरा ल्याइएको थियो। रविलाई जिल्ला प्रहरी परिसर काठमाडौँमा लगिएको छ। भोलि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा रविको बयान हुने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति तथा पूर्व गृह मन्त्री रवि लामिछानेलाई जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँमा हिरासतमा राखिएको छ। हिरासतमा बिहिबार साँझ पोखराबाट बुद्धेयरको विमान मार्फत काठमाडौँ आएका रविलाई हिरासतमा राखिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडानतर्फ उत्रिएका रविलाई त्यहाँबाट प्रहरी भ्यानमा हालेर परिसर पुर्याइएको थियो। रविलाई ल्याउने काठमाडौँ ल्याउने भएपछि विमानस्थल परिसरमा भद्रकाली वरिपरि बाक्लो रूपमा सुरक्षाकर्मी परिचालन गरिएको भिआइपी कक्षमा राखिएको छ। यसरी मानव बेचबिखान तथा अवसर प्रसारको कसुरमा पक्राउ परेका एमाले नेता, कोशी प्रदेशका पूर्व मन्त्री लीला वल्लभ अधिकारी उक्त कक्षमा बसेका थिए। प्रहरी स्रोतले भन्यो, यसअघि मन्त्रीज्यू बसेको कक्षमा रविजीलाई राखेका छौँ। भद्रकालीमा परिसरको नयाँ भवन बनेपछि हिरासत कक्ष पनि ठुलो छ। नयाँ भवनको हिरासतमा अन्य हिरासतभन्दा सफा र बस्नलाई सुविधायुक्त छ। भोलि शुक्रबार जिल्ला सरकारी वकिल कार्यालय खुलेपछि बयानका लागि
पेश गरिने प्रहरीले जनाएको छ। कालीमाटी स्थित सुनलक्ष्मी सहकारी ठगी प्रकरणमा संलग्न आरोपमा लामिछानले बयानका लागि काठमाडौँ ल्याइएको छ। सुनलक्ष्मीको अनुसन्धानका लागि अहिले जिल्ला प्रहरी परिषद काठमाडौँले तीव्रताका साथ अगाडि बढाएको छ। सुनलक्ष्मी सहकारी ठगीको फाइल प्रहरी विरुद्ध लगिएको जिकिर गरिएको छ। यस क्रममा 26 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। यो सहकारी ठगी प्रकरणमा 3 चरणमा पक्राउ पुर्जी जारी भएको थियो। पहिलो चरणमा प्रहरी विरुद्ध कालीमाटीको अनुरोधमा सञ्चालक समितिका व्यक्तिहरू विरुद्ध वैशाखमा नै पक्राउ पुर्जी जारी भएको थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछानेलाई काठमाडौँ ल्याइन साथ उपनिर्वाचनमा काठमाडौँ 16 पार्टीको उम्मेद्वार बनेकी रजिना श्रेष्ठले भेटेकी छन्। उनले जिल्ला प्रहरी परिषद पुगेर सभापति लामिछानेसँग भेटेकी हुन्। पार्टीको उपचुनाव कमान्डर गणेश प्राजुली र रोजिनालाई लिएर प्रहरी परिषद पुगेका थिए। भेटपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै प्राजुलीले उपचुनावको सन्दर्भमा कुराकानी भएको बताए। सभापतिज्यूले हाम्रो उम्मेद्वारसँग भेट्न चाहनुभएको थियो, आज भेट भयो, उहाँले जितको शुभकामना दिनुभएको छ। उपचुनावमा पार्टीको माहौल राम्रो छ भन्ने कुराले उहाँ उत्साहित हुनुहुन्छ प्राजुलीले भनेका छन्। हेरासेत रविको उच्च मनोबलका साथ देखेर आफूहरूको हौसला बढेको प्राजुलीको भनाइ छ। रविसँग भेटेपछि काठमाडौँ 16 उम्मेद्वार श्रेष्ठले उपचुनावमा आफ्नो विजय निश्चित रहेको बताएका छन्। त्यस्तै पछिल्लो समय रान्तिक वृत्तमा स्वतन्त्रहरू प्रभावशाली बन्दै गएको चर्चा चल्ने गरेको छ। तर कोशी प्रदेशकै एक्लो महानगर विराटनगरको छिमेकी रहेको ग्रामथान गाउँपालिकामा भने स्वतन्त्रहरूको उत्रो आशा देखिएन। उपनिर्वाचनमा मोरङ जिल्लाको रणनीतिक स्थानमा रहेको ग्रामथान गाउँपालिकाको अध्यक्षका लागि हुन लागेको अध्यक्ष पदको उपनिर्वाचनमा 16 उम्मेद्वार प्रतिस्पर्धा छन्। 16 15 दलीय उम्मेद्वार हुँदा 1 मात्र स्वतन्त्र उम्मेद्वार दिएका छन्। अध्यक्षको लागि उम्मेदवारी स्वतन्त्र दिएका नमनारायण चौधरीलाई एमाले टिकट नदिएपछि स्वतन्त्र उम्मेद्वारी दिएका हुन्। केही दिन अघि मात्र एमालेको टिकट हात पार्न दुर्धुप गरिरहेका चौधरीले अहिले एमाले काङ्ग्रेस र माओवादी मुक्त पालिका बनाऊ भन्दै भोट माग्दै आएका छन्। भोट माग्न काङ्ग्रेस एमाले र माओवादीले संयुक्त गाली मात्र होइन चुनावी पम्पलेटमा बालेन्द्र हर्कको फोटो राख्दै चुनावी अभियानमा उनी होमिएका छन्। नमनारायण आफूलाई बालेन्द्र हर्क दुवैले समर्थन गरेको दावी गर्दै आएका छन्। बालेन्द्रले आफूसँग परीक्षा लिएर समर्थन दिएको चौधरीको दावी गर्दै आएका छन्। परीक्षा लिएर हुन्छ भनेपछि बालेन्द्रले फोटो राख्न दिएको भन्दै चौधरीको मतदाता आफूतिर आकर्षित गर्दै आएका छन्। नमनारायणले स्वतन्त्रताको लिगेसी लिएर प्रचार गर्दै आए पनि स्थानीय मतदाताहरू पनि उनलाई एमालेको बागी उम्मेद्वारको रूपमा चिन्ने गरेका छन्। यहाँ स्वतन्त्र भनेर कुनै यस्तो हल्ला त छैन। एकजना एमालेको बागी उम्मेद्वारले आफूलाई स्वतन्त्र भनेका छन् रे ग्रामथन साथको धोबिरिया घर बताउने बलराम सुन्दासले भने। तर यहाँ 3 दलकै तछाड मछाड चल्ने जस्तो देखिन्छ। देशभर एक्लो पालिका पदमा प्रदेशभरको रान्तिक दलहरूको ध्यान ग्रामथानमा तानिएको छ। मौन अवधि सुरु हुने लाग्दा दलका उम्मेद्वारहरूसँग नेताहरूको आवाजाव झन् बाक्लिएको छ। ग्रामथानमा धोबरियारेले सुन्दरियारले भने जस्तो ग्रामथान मूलत 3 दलहरूको प्रतिस्पर्धा हुने देखिएको छ। हुन त 2074 स्थानीय तहको उपनिर्वाचनका ताका ग्रामथानमा विजय कुमार गच्छेदार नेतृत्वको फोरम लोकतान्त्रिकको पकड थियो। तर एमाले शिवनारायण माझी निर्वाचित हुँदा फोरम लोकतान्त्रिक जयप्रकाश गच्छेदार 59 मतले पराजित भएका थिए। अघिल्लो पटक 2079 स्थानीय तहको उपनिर्वाचनमा पनि लोकतान्त्रिक फोरम काङ्ग्रेससँग एकीकरण भएको थियो। 2074 पराजित भएको जयप्रकाश गच्छेदारले काङ्ग्रेसले अघि बढायो। उनी गच्छेदारको मृत्युपछि काङ्ग्रेसले आफ्नो उम्मेद्वारलाई अध्यक्ष बनाउँदै नेतृत्व रक्षा गर्न चाहन्छ, जसका लागि काङ्ग्रेसले पुराना आफ्ना सदस्य बलराम सरदारलाई अगाडि सारेको छ। काङ्ग्रेसले आफ्नो सङ्गठनसँगै केन्द्रीय नेताहरू उतारेर निर्वाचनमा मत मागिरहेको छ। अघिल्लो निर्वाचनमा माओवादीसँगको गठबन्धनमा निर्वाचन जितेको काङ्ग्रेसले पुनः एक्लै विजय हासिल गर्नुपर्ने दबाब देखिन्छ। अर्को अर्थमा काङ्ग्रेस आफ्नो जित पक्का गर्न खोज्दै गर्दा एमाले भने ग्रामथनमा काङ्ग्रेसले हराउँदै कब्जा गर्ने मनस्थितिमा देखिन्छ। एमाले भने अघिल्लो पटक गठबन्धनले गर्दा ग्रामथनमा भएको हारको बदला लिने तयारीमा रहेको छ। एमाले त्यो मनस्थितिले ग्रामथनमा 7 मध्ये 5 ओडाहरूले पुरा सहयोग गर्ने अपेक्षा छ। 2079 स्थानीय निर्वाचनमा एमाले पालिका अध्यक्ष उम्मेद्वार पराजित भए पनि कुल 7 मध्ये 5 ओडामा जितेकाले उपनिर्वाचनमा सहयोग हुने अपेक्षा गरेको छ। यति बेला काङ्ग्रेस एमाले र माओवादीका केन्द्रीय तहका अधिकांश नेताहरू ग्रामथानमा खटिएका छन्। एमाले काङ्ग्रेस कोशी प्रदेशदेखि सङ्घीय रान्तिक उच्च ओधामा रहेका नेताहरू समेत राम्रो जोडबलका साथ चुनावी प्रचारमा लागेका छन्। नेकपा माओवादी केन्द्रले भने यो पटक ग्रामथानमा सरप्राइज जित निकाल्ने दावी गर्दै आएको छ। चुनाव हुनु 1 महिना अघि नै आफ्नो उम्मेद्वारको रूपमा काङ्ग्रेस पृष्ठभूमिका रामनारायण माझीलाई अगाडि सारेको थियो। काङ्ग्रेस पृष्ठभूमिका माओवादीको उम्मेद्वार माझी माओवादी नेता अनमलाल मोदीको प्रभावले जित्ने आशामा रहेका छन्। त्यस्तै सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा परसाईको स्वास्थ्य अवस्था ठिक नभएको कारणले स्वास्थ्य अवस्था सरकारको नाममा स्वास्थ्यलाई उपचार व्यवस्था गर्न सरकारको नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। दुर्गाको छोरा निराजन परसाईले दायर गरेको बन्दी प्रत्यक्षको निवेदन फाँसीको सुनवाईपछि सर्वोच्च अदालतले उनको उपचारको व्यवस्था मिलाउन आदेश गरेको छ। न्यायाधीशहरू महेश शर्मा र नित्यानन्द पौडेलको इजलासले जारी गरेको आदेशमा भनिएको छ, क्यान्सर जस्तो संवेदनशील रोगको गम्भीरता समेत विचार गरी निवेदकको स्वास्थ्य उपचारको प्रबन्ध उपयुक्त रूपमा गर्नु भनी अनुसन्धान गर्ने
निकायमा निकायको नाममा निर्देशात्मक आदेश जारी गरेको छ। निराजनले आफ्नो बुवालाई क्यान्सर भएको र अनुसन्धान गर्ने निकायले त्यस्तर्फ ध्यान नदिएको भनी सर्वोच्च अदालतमा गुनासो गरेका थिए। त्यसपछि सर्वोच्चले निर्देशनात्मक आदेश दिएको जनाइएको छ। पर्साईले आफ्ना बाबुलाई गैरकानुनी रूपमा थुनामा राखिएको भनी दावी गरेको भने सर्वोच्च अदालतले बुधबार नै खारिज गरिदिएको थियो। त्यसैको आदेशको बेहोरा बिहिबार सार्वजनिक भएको हो। उता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसलाई हप्तामा एकपटक प्रधानमन्त्री बनिदिन आग्रह गर्ने गरेको बताएका छन्। बिहिबार किर्तिपुरको उपनिर्वाचनमा चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। हाम्रो दुश्मन कोही छैन, न प्रचण्ड हाम्रो दुश्मन, न त केपी ओली हाम्रो दुश्मन हो। हामी अहिले केपी ओलीसँग सरकारमै छौँ। हामी इमान्दारीपूर्वक यो सरकारलाई 3 वर्ष लिएर जान चाहन्छौँ किनकि हामी सरकार तलमाथि गर्ने काम गर्न चाहँदैनौँ। हामी परिणाम दिन चाहन्छौँ। अहिले भर्खर प्रचण्ड माथि आएर बोलेर जानुभएछ। प्रचण्डले भर्खर भनेर जानुभयो यो कारणले गर्दा सरकार बदलियो। नेपाली काङ्ग्रेस अहिले पनि संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एक पटक काङ्ग्रेसले खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो। यो खबर पठाउने काम पहिला अर्कैले गर्दथ्यो। काङ्ग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रव गर्ने हो, चलखेल गर्ने हो भने सरकार तलदेखि माथि लैजान संख्या काङ्ग्रेससँग छ। प्रधानमन्त्री बन्न नसक्ने भएर हामीले प्रचण्ड ओलीलाई प्रधानमन्त्री मानेको होइनौँ। यो बेला देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण छ। महामन्त्री थापाले भने सबै एक भएर बेरोजगारी गरिबीको विरुद्धमा लड्न आवश्यकता रहेको जिकिर गरेका छन्। त्यस्तै सहकारी ठगी मुद्दामा बयानका निम्ति पोखराबाट काठमाडौँ झिकाइएका पूर्व गृह मन्त्री एवं राज्यसभा सभापति रवि लाम्छनलाई एकल बसाई हुने गरी हिरासतको व्यवस्था मिलाइएको छ। जिल्ला प्रहरी परिसर भद्रकालीमी रहेको एक हिरासतको कक्षामा उनलाई राखिएको परिसरका प्रवक्ता एसपी नवराज अधिकारीले बताए। सामान्यतया आई प्रोफाइल थुनुवाले आवासीय सुविधायुक्त कोठा वा अस्पतालमा बस्न रुचि राख्छन्, तर लामिछानले यस्तो केही माग नगरेको प्रवक्ता अधिकारीले बताए। यहाँ विभिन्न प्रकारका हिरासत कक्ष छन्, उहाँलाई तीनमध्ये एउटामा राखेका छौँ। उनले भने रविलाई शुक्रबार बिहानै बयानका निम्ति भद्रकालीमै रहेको जिल्ला सरकारी वकिलको कार्यालयमा लगिएको छ। हामीले गर्नुपर्ने अलगै काम केही छैन, बयानका निम्ति पठाउने हो। काम सकिएपछि पोखरा पठाइदिने। उनले भने जिल्ला सरकारी वकिलको कार्यालय भद्रकालीका प्रमुख सहमहाधिवक्ता सन्देश श्रेष्ठले रविको बयान लिन भोलि दिनभर समय लाग्ने बताए। प्रश्नहरू कति आउँछन् त्यस आधारमा बयानको समय भन्न सकिन्छ। उनले भने हाम्रो प्रयास भोलि नै सक्नेछ। जिल्ला प्रहरी परिसरको हिरासतमा व्यवस्थापन कार्यालय प्रहरीका अनुसार रविले सादा खाना र तातो पानीको व्यवस्था गर्न माग गरेका छन्। उहाँ मात्र नभई कसैलाई पनि बाहिरको खाना दिने गरिँदैन उनले जिकिर गरेका छन्। त्यस्तै कास्की प्रहरीको हिरासतमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लाम्छनलाई बिहिबार साँझ काठमाडौँ ल्याएको छ। काठमाडौँ ल्याउँदा उनका समर्थकले तस्बिर प्रदर्शन गर्दै चर्का नाराबाजी गरेका थिए। उनीहरूले त्रिभुवन विमानस्थलमा रविलाई ल्याउँदा रविदाई हाई हाईको नारा लगाएका थिए। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीसँग सम्बन्धित रहेर थप बयानका लागि लामिछानलाई पोखराबाट आज साँझ 6 बजे काठमाडौँ ल्याइएको छ। लामिछानले पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनको अनुसन्धानका लागि पक्राउ गरिएको थियो। कास्कीमा लामिछानेमाथि सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान भइरहेको छ। कास्की प्रहरी हिरासतमै रहेको बेला स्वर्णलक्ष्मी सहकारी बचत अपचलनको आरोपमा अनुसन्धानको लागि काठमाडौँ जिल्ला अदालतले मङ्सिर 2 गते लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। काठमाडौँमा बयान सकिएपछि लामिछानलाई फेरि कास्किनी लगिनेर त्यसपछि चितवन लगेर पनि बयान लिनेछ। चितवनमा पनि उनी विरुद्ध सारा सहकारीको रकम अपचलनमा पक्राउ पुर्जी जारी भइसकेको छ। पुटुलको सुप्रिम सहकारीको बचत अपचलनमा पनि उनीसँग बयान लिइसकेको छ। उनलाई भोलि शुक्रबार बयानका लागि थालिने जनाइएको छ। आज भने काठमाडौँ प्रहरीको परिषदमै रहने जिकिर गरिएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले सही नेतृत्व र सही व्यवस्था नपाउँदा देश बन्न नसकेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले सही नेतृत्व र सही व्यवस्थापन नहुँदा देश बन्न नसकेको जिकिर गरे। उनले राजनीतिक दलका मानिसहरूलाई न्यायाधीशमा अख्तियार नियुक्ति गर्दा न्याय मरेको जिकिर गरे। उनले सरकारी निकायहरूमा काङ्ग्रेस एमाले माओवादीले भाग लगाएर नियुक्ति गरिरहेको बताए। सर्वोच्च अदालतमा काङ्ग्रेस एमाले माओवादीको भाग नमिल्दा न्यायाधीश नियुक्ति हुन नसकेको उनले दावी गरेका छन्।